हरि ओम। सर्वमंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते भन्दै म फेरि यो आज लाइभ आउने क्रममा बाबा जय शम्भु। जय शम्भु जय शम्भु जय शम्भु बाबा। म त अब यसो चाहिँ अब आइरहन्छु बाबा कहाँ एउटा केही प्रश्न राखौँ कि भनेर म चाहिँ दिनको आउँछु। यसो चाहिँ आएको बेलामा चाहिँ हजुर बाबालाई यसो केही कुरा सोध्नु मन लाग्छ यो देशको विषयमा। हजुर चाहिँ हामीलाई अलि चाहिँ जनता भएको हुनाले जनता पनि भिडो जनता जस्तो परियो। अब त्यही भएर देशको विषयमा चाहिँ यो देशमा शान्ति यो के होला त? शान्ति यस्तै हुन्छ? यो जाली फटा सबै चाहिँ हे भगवान् हो, तपाईँले जम्मैले खोजेको सबै शान्ति हो। हेर्नुहोस् मित्र, कस्तो कुरा गर्नुभएको। हामीले पनि कस्तो कुरा गरिरहेछौँ जनताले। यो त मैले त के देख्छु त भन्नु, राजा मर्दाखेरि खोजी भयो यो देशमा? होइन, खोजी हुन सक्यो? सकेन भन्दा अहिले यो जति यो दलित मर्यो यहाँ त्यहाँ खोजी नीति गरिदिए, कानुन यो कठघारामा लिए, यिनीहरूलाई लिएर गएर चाहिँ कानुनी कारवाही गर भनेर जति उफ्रिरहेछन् नि, यो सब फोकट्या हो। किन भन्नुहुन्छ भन्दाखेरि एउटा राज परिवार ध्वस्त हुँदाखेरि त यो चाहिँ न्याय नपाएको देश यो को भन्दाखेरि यहाँ यो विश्व वर्ल्डले चाहिँ धन्दै 33 कोटी देवदेवताकोले रक्षा गरेको नेपाल भनेर चाहिँ नेपालको चाहिँ गर्व शिरको टोपी र सगरमाथाको नाम छ, हो कि भन्नुहोस् त? होइन भने यहाँ न राजाको सुरक्षा छ, न रैतीको सुरक्षा छ, न देशको माटोको सुरक्षा छ, न त जातको सुरक्षा छ। जात पनि यिनीहरूले नै बनाए, धर्मले 2 जात मात्र बनेको छ। हेर्नुहोस् है, भन्दा चाहिँ कस्तो त भन्नुहुन्छ भन्दाखेरि यो देशमा शान्ति त असम्भव देख्छु मित्र। हेर्नुहोस् भक्तजन हो, किन भन्नुहुन्छ भने देशमा अशान्ति हुनलाई यहाँ ठुलो यज्ञ लगाउनुपर्छ राज्यले। हाम्रो भनाइले चाहिँ कस्तो यज्ञ महाराज? जस्तै पहिला चाहिँ ठुला ठुला राजाहरूले देशमा लडाइँ भएर चाहिँ देशमा चाहिँ अशान्ति फैलिसकेपछि राज परिवारले नै र राज्य संस्थाहरूले नै र राज्यका व्यक्तिहरूले नै सामूहिक ठुला ठुला ऋषिमुनिहरूलाई चाहिँ द्रष्टा गुरुहरूलाई चाहिँ अगाडि राखेर सामूहिक यज्ञ लगाउँथे। त्यो यज्ञ भनेको के त भन्नुहुन्छ नि, देशमा फेरि भइपरि विपत्ति आपत्ति र हाम्रो देशलाई अर्काको देशको नजर नलागोस्। यानि कि हाम्रो यो देश त नजर लाग्ने देश छ भने कसरी? नेपालको वन हरियो धन, धनै धन, हाम्रो धनै धनै हरियो वन। हेर्नुहोस्, जडीबुटीको खनिजी देश नेपाल, जलस्रोतको धनी देश नेपाल। यहाँ त जलस्रोतको धनी देश नेपालमा सुक्खा दिमाग भएको नेताहरू भए, त्यस कारणले सुक्खा दिमाग भएको नेताहरूले जलस्रोतको धनी देशलाई चाहिँ नै अन्तबाट चाहिँ बिजुली ल्याएर बाल्न पर्ने कति वर्षसम्म बनाए। बल्ल बल्ल कुलमान ज्यूलाई चाहिँ मेरो यहीँबाटै नमस्कार छ। उहाँ चाहिँ नेपाली र नेपालको एउटा विश्वमै चिनारी राख्नु भएको छ। छोरो जन्मिनु त उहाँहरू जस्ता, नेता जन्मिनु त उहाँहरू जस्ता भन्ने जस्तो हामी बारम्बार भन्छौँ, होइन त? अब बाँकी रह्यो त्यता यो देशमा शान्ति आउनलाई हामी बारम्बार भन्छौँ, धर्मले नै पृथ्वी अडिएको छ, पृथ्वी नै रोएको छ। पृथ्वीमा शासन गर्ने शासकहरूलाई चेतना यतिखेर पनि भएन भने, यो बेलामा पनि भएन भने यो जतिको नेपाललाई दुर्घटना केही पनि हुँदैन। हेर्नुहोस्, ए भगवान् मेन कुरो कस्तो त भन्नुहुन्छ नि, नेपाली जनताहरूले कस्तो कुरोमा विरोध गर्ने कस्तो कुरोमा विरोध नगर्ने त्यो कुरा एक हुनु पर्यो हो। र न्याय र अन्याय कागजमा होइन व्यवहारमा हुनु पर्यो। जम्मै कागजमा गरेको छन्। त्यस कारणले हामी त बारम्बार भन्छौँ, हेर्नुहोस् यो राजा मर्दाखेरि न्याय नपाउने देश, बरु पाल्तु कुकुरले न्याय पाउँछ, डन्डा सुत भराना। हाम्रो त देशमा यत्रो प्रजाहरूले अब अहिले चाहिँ मलाई अब जस्तै अब आज चाहिँ जेठको 21 गते, अब 18 गते दिन, अब जेठ 18 गते राति, यानि कि यो 19 गते हुँदाखेरि संसारले थाहा पाए होइन, त्यो दिनको चाहिँ घटनालाई अब जनताले बल्ल श्रद्धाञ्जली दिएर चाहिँ त्यो फोटोमा चाहिँ श्रद्धाञ्जली दिन पाएको छन्। हे पितृ आत्मा भएर बसेका राजा विष्णु अवतार,
तिमीलाई हजुर के यो नेपाली जनताले आँखाभित्र लुकाएर राखेका थिए तापनि तिम्रो चाहिँ फोटोलाई दाह संस्कार गरेको फोटोलाई मात्रै हेर्न पाए थिए पनि 18 वर्ष पछाडि हजुर कस्तो नेपाल हेर्नु त। त्यो बेलामा मर्ने बेलामा सबै ढुङ्गा हान्ने मात्रै भए, सबै गाली गर्ने मात्रै भए, राज परिवारलाई नै नराम्रो भन्ने भए। राम्रो नराम्रो कसले गर्यो खोज्न गएनन्। राज परिवारहरू पनि धर्मबाट हिँड्नै जानेनन्। धर्मको श्राप लाग्यो भने दरबारलाई क्या, दरबारलाई धर्मको श्राप लाग्यो। किन भन्नुहुन्छ भने तुलासाको मोठ हुनुपर्ने ठाउँमा जामे मस्जिद छ। यो सहस्र नेपालीलाई थाहा भएको कुरा हो। के छोपेर छोपिने कुरा हो र? होइन नि। भन्दा त्यो जामे मस्जिद बनाउनलाई यानि कि हिन्दूको पूजा गर्ने गाई काट्नलाई कसले स्थापना गर्न दियो पहिला त भन्दा यी राजा राणा र काङ्ग्रेसहरू होइनन् हो नि। भन्दा अहिले विगतमा आएर खान नपाउने यानि कि कम्युनिस्टले शासन चलायो भन्दैमा अरूले विरोध गर्नु पनि छैन कि पहिला जरैदेखि बिग्रेर आएको हो भन्छौँ हामी बारम्बार। जनताको काम त मैले भन्न, जसले नराम्रो गर्न लायो त्यसको विरोध गर्छन्। फेरि एउटा पार्टीको ठुलो बडालाई चटाइदिएपछि फेरि शान्ति हुन्छन्, अर्काको विरोध गर्छन्। भन्दा यो नेपालमा त उत्तर कोरियाको जस्तो शासन हुनुपर्छ भने हो। न्याय राज्यले राम्रोसँग दिने, राज्यको विरुद्धमा कसैले केही भन्यो भने कि लिएर गएर सर्लक्क लिएर गएर झेल हाल्न पर्ने हो कि मुख बन्द गर्न पर्ने हो कि होइन, उसलाई चाहिँ बिहान बेलुका खाम दिएर चाहिँ बाँझो खेत चौर खन लाउनु पर्ने हो कि विकास गर्न लाउनु पर्ने हो कि त्यो गरेर लाउनुपर्छ। अनि त्यहाँबाट यो देशको जतिपय यो माटोहरू खाली छ नि, बाँझो छ नि, हजुर चाइनाको जस्तो सिस्टम हुनुपर्छ। कस्तो सिस्टम? राम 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 राम। हाम्रो नेपालीले त ज्यानमरा हारफरा बापती कैतीहरूलाई लिएर गएर चाहिँ कैद लिएर गएर तोक्छन् होइन, राज्यको सामल र मानव खुवाएर पाल्छन्, उल्टो भत्ता पनि दिन्छन्। कम्युनिस्ट शासन रे हाम्रो नेपालमा। अब त्यही चाइना चाहिँ कम्युनिस्ट शासन छ। उसको यो नेपालमा जतिपय हाम्रो पुल बनाउने ठुला ठुला बिल्डिङ बनाउनेहरू आउँछन् नि चाइनिजहरू, सबै यिनीहरू कैदी हुन् त्यहाँका। हाम्रो नेपालमा चाहिँ मजासँग पालिन्छ। उनीहरूको जुन थुनेको कैदी जानवर हारफर त उनीहरूको देशमा पनि छन् नि होइन। तिनीहरूलाई चाहिँ अरूको देशमा चाहिँ लिएर गएर चाहिँ आफूले परेको चाहिँ त्यो टेन्डरमा चाहिँ काम गराउनलाई, कुल्लीमा पैसा ल्याउनलाई, त्यो कमाउनलाई अरूलाई नदिनुको लागि चाहिँ के गर्छन् त भन्दा सर्लक्क लाएर चाहिँ झ्यालखानबाट कति यिनीहरू निस्के भन्यो, सर्लक्क लगायो, बाहिर आएपछि ज्याकेट लगायो, हेलमेट लगायो, पन्जो लगायो होइन, चाहिने ड्रेस लगाइदियो, सर्लक्क गाडीमा आयो, ल्या ओह्रालिदियो। नेपालमा आउँदाखेरि यो झ्यालखानबाट आएको भनेर लेखेको छैन होइन। अनि उनीहरूको काम के त भन्दा नराम्रो व्यक्तिलाई पनि युज गराएर पैसा कमाउने। अब बालाखाको बच्चाको कुरा गरौँ। अब मैले यो कुरालाई यो लाइटरको कुरा गर्छु। यो लाइटर चाइनामा नर्सरी पढ्ने विद्यार्थीले बनाउँछ। यो शासन सिकोस् त चाइनाको जस्तो यसरी विकासको लागि सिकोस् न, मान्छे मार्न होइन क्या। नेपाली मान्छे मार्न चाहँदैन क्या, विकास सिकोस् क्या होइन, विनाश होइन। अनि यो लाइटर चाइनामा नर्सरी पढ्ने विद्यार्थीले बनाउँछ, जसले गर्दाखेरि उसले प्रत्येक क्लासपछि विकसित कुराहरू बनाउँदै गएर 10 क्लास पढ्दाखेरि ऊ महिनाको 50-60 हजार खाने, यानि कि ऊ 50-60 हजारको चाहिँ जहाँ गए पनि उसको इलम 1-2 घन्टाको बेचिने खालको दिमाग भएर पढाइ र कमाइ सँगसँगै भएर निस्किन्छ। हाम्रो नेपालमा पढाइमा कम्पिटिसनमा भ्रष्टाचार गरेर ठुलो स्कुलमा पढाइन्छ। अनि त्यति मात्र नभइकन अझ नारीहरूमा र अब नेताको श्रीमती र अब साधारणको श्रीमतीहरू त मिल्दैन होइन। त्यस कारणले नेताहरूका श्रीमतीहरू गाडीमा चिल्ला गाडीमा सम्पत्तिहरूमा चाहिँ लगेर धनमा र चाहिँ सुनमा भएपछि गरिबका श्रीमतीहरू होइन जसरी हुन्छ धनै कमाउनु पर्ने, स्वदेश र विदेश जानै पर्ने। स्वदेश विदेश गइसकेपछि अदालतमा के त भन्नुहुन्छ भने छोडपत्र र डिभोर्स पत्रको मुद्दाको खाती न्यायाधीश साहबहरूलाई पनि राम्रो निर्णय गर्नु त कता कता देश लुटिएको छ, कहाँ सीमा मिचिएको छ, कहाँ कुन नेतालाई कहाँ के गरे भनेर हेर्नु त कहाँ उहाँहरूलाई पनि यस्ता झिना मसिना चाहिँ भाँडाकुटी खेल्ने मुद्दाहरूलाई चाहिँ निर्णय गर्दैमा ठिक्क छ। के त धन कमाउन जाँदाखेरि मिलिरहेको परिवारहरू डिभोर्स भयो, फेरि डिभोर्स कुन ढङ्गले भयो, कुन ढङ्गले मिलाउने, बस यिनीहरूलाई यो कानुन बन्यो यस्ताको लागि। हजुर अन्याय गर्नेको लागि कानुन बनेन महाराज। भन्दा देशमा शान्ति
आदि छ मध्य छ अन्त्य छ तथैव छ यो वेदको भनाइ हो। हजुर कसरी सकिन्छ अरे यो पृथ्वीको आयु भन्दा पहिला भरि थियो सत्ययुगमा, त्रेतायुगमा पाउने भयो, कलियुगमा आदि भयो, आदिबाट झरेर यो मध्यबाट तलतिर गयो, यानि कि अन्त्य छ तथैव छ। सहस्र ब्रह्माण्ड नेपाल र नेपालीहरूलाई पनि म नेपाल भूमि र सहस्र मानव जातिलाई आज कुनै गुरुहरूले पनि नबोलेको कुरा एउटा कुरा ठोक्का गर्न चाहन्छु म। के कुरा त भन्दा अब यो पृथ्वीको आयु कति होला, कहिले मरेला, कहिले बाँचिएला भनेर तपाईँहरू जुन यो त्रास लिएर बस्नु भएको छ, शिव ओरी बाबा यहीँबाट ठोक्का दिन्छ, सहस्रो राज्यलाई ठोक्का दिन्छ कि यो पृथ्वी अहिले लय र प्रलय हुँदैन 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 हुँदैन। यस्ता रोगहरू चाहिँ आइरहन्छ, योभन्दा ठुला ठुला रोगहरू पनि आउन सक्छ। तर अब अन्तिम समयकोमा भविष्य द्रष्टा भएको कारणले के भन्छु त भन्दा यो पृथ्वीको आयु कति छ त महाराज भनेर तपाईँहरूलाई पक्कै जिज्ञासा पर्यो होला, होइन त? भन्दा अब यो पृथ्वीको आयु 1400 वर्ष छ। 1400 वर्ष यो पृथ्वीको अब आयु छ। त्यस कारणले कुनै विज्ञानहरूले प्रलय र लय भन्छ भनेर यो नजानु होला। विज्ञानसँग म चुनौती ल भन्दा यो पृथ्वीको आयु हामीलाई बताएको छ ब्रह्मले, यानि कि जसले सृष्टि गरे, हामीले सृष्टि गरेको होइन नि, यो भूमि हो त। भूमिले चाहिँ हामीलाई सृष्टि गर्यो, हो कि भन्नुहोस् त? अहिले मानिसले पैसाले बनाएको मानिस जस्तै हिँडिरहेछन्, तर होइन नि, मान्छेले बनाएको पैसा हो नि, मान्छेले बनाएको पैसा। त्यस्तै यो पृथ्वी मान्छेले बनाएको होइन नि, होइन? ईश्वरले बनाएको पृथ्वी, चाहे अल्लाह भन, चाहे ऊ भन, जेसुकै भन, तर शक्ति र शिवभन्दा माथि र देवता छैनन्, शक्तिभन्दा अर्को देवी माता कोही छैन, होइन? त्यस कारणले गौ पनि त्यही शक्ति रूप हो, गायत्री पनि त्यही शक्ति रूप हो, गङ्गा पनि त्यही शक्ति रूप हो, दुर्गा पनि त्यही शक्ति रूप हो, र यावत नारी पनि त्यही शक्ति रूप हो, र कुमारी पनि त्यही शक्ति रूप हो, जसले गर्दाखेरि नारी र पृथ्वीको महिमा र जलको रूपमा सबै ग्रहण हुन्छ। मानिसको उत्पत्ति हुने बेलामा वीर्य र रजकै कारणले गर्दा फेरि मानवको सृष्टि हुन्छ। जस्तै शिव भनेको उत्पत्ति पनि हो, लय पनि हो, प्रलय पनि हो, जसले तिनै तिरोभार गर्छन्। अरू देवताले कुनैले पनि गर्दैनन् तिरोभार। छन् भने ए त्रिनेत्रधारी को हो? म त प्रत्येक गुरु सम्प्रदायहरूलाई पनि, वेद ज्ञाता गुरुहरूलाई पनि यही च्यालेन्ज लिन्छु हो। त्यस कारणले समस्त देवगुरु यानि कि पृथ्वीका ब्रह्माण्ड मानव जातिहरूलाई ज्ञानमयको चाहिँ सत्सङ्गहरू फिजियोस् बारम्बार। र अब त म धारावाहिक सबै मित्रजनहरूले मेरो यो शिव साकार निराकार अघोरी बाबा च्यानल मेरो आफ्नै हो, म आफ्नै मोबाइलबाट गर्दैछु। कुनै पत्रकारहरू, कुनै बन्धुहरू छैनन्। अब म तपाईँहरूको यो महिनाको अन्तिमदेखि यो शरीर के हो, संसार के हो, शरीरभित्र के छ, अनेक गुरुहरूले यो शरीर यो हो भन्छन्, तर म बेग्लै अर्को प्रसङ्गले, यानि कि प्रत्येक दिन अब गीताको पारायण 1 अध्याय शिव गीता रामले शिवलाई सोध्नु भएको थियो। यस्तो एक अध्यायको हिसाबले म दिनका दिन आउने छु। अब त यो के अरे वाइफाईको व्यवस्था पनि भक्तजनहरूबाट भएको छ। समग्र दिनका दिन म राम्रै कुराहरूलाई, बिग्रिएको कुराहरूलाई सुधारिनको लागि कसैलाई गाली गरेर होइन, कसैलाई मेरो लागि राम्रो नराम्रो सब बराबर। म त नराम्रो भित्र राम्रो खोज्ने मान्छे, यानि कि म नराम्रो भित्रको राम्रो खोजेर साधना गर्ने मान्छे। पश्चात योभन्दा अगाडि बाबा साकारी भइकन तान्त्रिक को कसरी भन्नुभएको संसर्गहरूको विषयमा लिएर गएर अब मैले 2062 सालबाट पृथ्वीनारायण शाहलाई जलाएको ढुङ्गा देवीघाट त्रिशुली र बेत्रावती यानि कि तादीको सङ्गम छ। त्यहाँ त अहिले फलामले घेरिएको छ। 4 वर्ष भयो। त्योभन्दा अगाडि त्यो नाङ्गो बुङ्गो थियो। त्यही ढुङ्गामा बसेर साधना 6 वर्ष पश्चात म बाहिरिएर निक्लिएको हुँ। र अनि बाहिर निक्लिएर बसेपछि नि अब यो विषयको कुराहरू, धेरैको कुराहरू सुन्नियो, ज्ञानको कुरा, वेदको कुरा, श्रुतिको कुरा, यी लाइसेन्स प्राप्त भएका गुरुहरूको कुरा र पृथ्वीले दुःख परेको कुरा। म पनि एक नेपाली हुँ। पृथ्वीनारायण शाहले मलाई बताएको कुरा अब यो पृथ्वीमा लागू गर्छु भनेर म शिव साकार अघोरी बाहिर निस्केँ। मेरो परिचय योभन्दा अगाडि जुन शमशान साधना गरी मैले चितामा
त्यहाँ एक वज्रपात बहुत व्यक्तिहरू थिए त्यहाँ हेर्नेहरू, तर त्यो एक त्यही समयको दृश्य हो र एक त्यो चिनारी पनि हो। मेरो साधना सिद्ध गरेको समय अन्तिम दिन त्यो र प्रत्येक मित्रजनहरूलाई, प्रत्येक नेपाली, भारत या चाइना जो कोही भयो नि मानव जातिहरूलाई यो मेरो भिडियो, मेरो अहिले यो नौलो सिद्धान्त र धर्म विषयले मात्रै पृथ्वीलाई परेको विपद, मानव जातिलाई परेको विपद, मानव जातिलाई परेको बुद्धिको आघात र सहस्र गुरुहरूमा पनि परेको बुद्धिको आघात, किताबी द्रष्टा र सम्प्रदायको आघात र जसले जुन किताब पढे त्यो किताब मात्रै ठुलो छ भन्ने कुरो मनमा एउटा घमण्डताको विकसित भएको सत्सङ्गहरूलाई समग्र समेटेर लिएर गएर म भविष्य द्रष्टा शिवतान्त्रिक अघोरीलाई लिएर गएर यी सब कुराको खण्डन के राम्रो के नराम्रो भन्ने विषयलाई लिएर गएर धारावाहिक दिने संसर्गले म आएको छु। धारावाहिक पनि कहाँसम्म त भन्दा घरभित्र हामीले पुत्रहरूलाई कुन शिक्षा दिन पर्ने र पुत्रहरूले अब पिता मातालाई कसरी नमस्कार र खुट्टामा ढोक्नु पर्ने, नत्र अब पृथ्वी र धर्मले हामीलाई कसरी दुःख दिन्छ भन्ने कुरोको प्रसङ्गले पनि म सदा बाहिर आउने छु। अब हजुरहरूलाई राम्रो नराम्रो लागेको कुराहरू सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, युट्युब च्यानलमा जानुहोला, त्यहाँ गएर राम्रो नराम्रो हामीलाई यो कुरा सोध्न मन लाग्यो, हामी कुरो यो कुरा पूर्ण भएर सुधिएर पूर्ण भइसकेको छौँ, योभन्दा नौलो अब हामीलाई यो कुरा बुझ्न मन लाग्यो भनेर हजुरहरूले मलाई जानकारी या गर्न सक्नुहुन्छ या बोल्न सक्नुहुन्छ या मसँग स्वयं प्रत्यक्ष नै कुराकानी गरेर बातचित गर्न सकिन्छ। म तान्त्रिक पनि हुँ। तन्त्र, तन भनेको शरीर, त्र भनेको रक्षा, त्राट भनेको समात्नु। म तान्त्रिक पनि हुँ, यानि कि म भारतको तान्त्रिकहरूलाई पनि च्यालेन्ज गरेर आएको व्यक्ति हुँ हो। समग्र नेपालीहरूमा यो बोका काट्ने, राँगा काट्ने, कुखुरा काट्ने यो प्रवृत्तिको तान्त्रिकहरूलाई यहीँबाट च्यालेन्ज दिने खालको हुँ। फेरि म शाकाहारी हुँ हो। त्यसो भएर सबै नेपाल र नेपाली र भारतलाई पनि परेको छ कि यो अघोरी भइकन शाकाहारी कसरी भयो। मेरो 3-4 वर्ष अगाडिदेखि प्रश्न उत्तर भएको दिमागमा अरूले सोधिएको कुराहरू पस्केको हुँ। त्यति मध्येमा मेरा अब हेरिरहने मित्रजनहरू पनि पढ्न सक्नुहुन्छ। त्यस कारणले कुनै हत्या, हिंसा र आत्मा र परमात्मा नचिनिकन कुनै पनि साधना हुँदैन। त्यस कारणले आत्मा र परमात्मा जब चिनिसकिन्छ, रगतको खोलोमा कुनै मन्त्रहरू सिद्ध र कुनै तन्त्रहरू सिद्ध र कुनै यन्त्रहरू सिद्ध हुँदैन। त्यस कारणले म वैद्य पनि हुँ। हजुरहरूलाई सुगर, प्रेसर, अल्सर कुनै पनि समस्या छ भने पनि तपाईँहरू मसँग जोडिएर मसँग हुने उपायबाट तपाईँहरू समक्ष स्वयं प्रत्यक्ष लाभ लिन सक्नुहुन्छ। लाभ नभएर नराम्रो भए बाबा ए भन्न उम्लो ठडाउन सक्नुहुन्छ। त्यो पनि एक्लो होइन, समाजमा मासमा। मलाई पाप र धर्मको डर छ, यानि कि म त्यो समक्षको अघोरी हुँ। आदि कतिपय नेपाली या काठमाडौँ भ्यालीको मित्रले सबैले चिन्नुहुन्छ, मलाई प्राय ग्रामीणवासीहरूले चिन्नुहुन्छ आदि जस्तोले कि म कुन सिद्धान्तको हुँ भन्ने कुरो। त्यस कारणले मैले गुमाएर धर्म आर्जन गरेको हुँ। म फेरि कुनै के कमाउनको लागि फेरि त्यो धर्म गुमाउनेवाला छैन। नेपालीमा परेको विपदमा म तान्त्रिक पनि हुँ। तपाईँहरूलाई अब म सम्मोहन, उच्चाटन, वशीकरण, यो विदोषण यावत यी सर्व मन्त्रहरू बिग्रिएर नासिएका ग्रह दोषहरू घरैबाट निवारण गर्नेहरूदेखि लिएर यावत साधना गर्ने व्यक्तिहरूलाई साधना सिकाउनेदेखि लिएर यावत तन्त्र दीक्षा, मन्त्र दीक्षा सहित म अब सर्वहारा सदा दिन आउने छु भन्दै हजुरहरूले यो मेरो च्यानलमा पहिला हजुरहरूको पनि म कमेन्ट हेर्छु। हजुरहरूलाई पनि मेरो कुराहरूले कतिलाई छुन्छ या छुँदैन, समग्र रूपले आत्मा या परमात्मा चिन्नको लागि आफू भित्रै भएर पहिला चित्त निर्मल हुनको लागि र चित्तैबाट मैले के गरौँ र यो संसारको लागि के छोडेर जाउँ भन्नको लागि के गर्नु परिरहेछ। अब हामी त हजार जतनले जतियन भएर राखेको शरीर एउटा कुनै पनि सानो ठक्करले लान खोज्दो रहेछ। त्यो ठक्करबाट बच्ने, विपदबाट बच्ने सबै कुराहरूको प्रसङ्गहरू म प्रत्येक एक अब दिनेवाला छु। म एक नेपाली भएर नेपालमा परेको के कारणले, पीडाले। महाराज म त के भन्नुहुन्छ भने यो नेपालमा या समग्र ब्रह्माण्डमा 3 प्रकारका व्यक्ति यहाँ पृथ्वीमा राज गर्छन्। कस्ता व्यक्ति? एउटा अरूलाई मारेर आफू ठुलो बन्ने, एक
अर्को अरूलाई दुःख दिएर आफू सुख भोग्ने, मारेर होइन दुःख दिएर सुख भोग्ने, एक अरू यो संसार रोएको देखेर रुने, म यो संसार रोएको देखेर रुने खालको परे। त्यस कारणले यो मेरो पछाडि यो संसार रोएको देखेर रुनु पर्नेमा यो पछाडि मेरो धेरै गुम्यो, यो आफ्नो ठाउँमा रह्यो। त अब म समग्र नेपालीहरूलाई म यहीँबाट पनि भन्न चाहन्छु, आज बिन्ती छ, धर्म बिग्रिएको कारण हाम्रो अङ्ग्रेजी भाषाले, मेरो सोचाइले, मेरो भनाइले र प्रत्येक राज्यले व्यक्तिले पढे लेखेको व्यक्तिहरूको भनाइले चाहिँ ए बाबा हजुरले भनेको कुरा त अलिकति यो राज्य र अहिलेको समयको लागि मिलेन नि, हजुरहरूको भनाइ हो, यसलाई म समर्थन गर्छु। तर धर्मको हिसाबले भन्दा लै के भन्छु त भन्नुहुन्छ भन्दाखेरि त्यो अङ्ग्रेजी अक्षर भनेको कमाउनको लागि, पद र मान पाउनको लागि, प्रतिष्ठा पाउनको लागि, स्वदेश र विदेशीहरूसँग एक आत्ममेल भएर सबै भाषा बुझ्नको लागि। त वास्तवमा हाम्रो धर्म र कला संस्कृतिले त के भन्छ त भन्नुहुन्छ भन्दा हाम्रो वैदिक सत्य सनातन धर्म भनेको संस्कृति धर्म हो। संस्कृति भन्ने साथै भारतको भन्छन्, फेरि होइन, भारत त भुँडी हो राख्ने ठाउँ, त्यही भएर उसले नखाए सुकै छैन, हामी कुटेर भने नभए उपाय अनेक छ नि। हामी ज्ञानी सन्त साधु सन्तहरूको र तान्त्रिक मन्त्रीहरूको त पछि समय हो नि, अहिले त कति उफ्रिनु पर्छ उफ्रिउँ न होइन भन्दै, र यो विषयमा म बारम्बार आउँछु र यो तन्त्र मन्त्रको विषयमा पनि सबै आउँछु र प्रत्येक फेरि मानव जातिहरूलाई रोगको विषयमा नि तपाईँहरूले राख्नु होला। म बारम्बार यीबाट भन्छु, मैले उपचार पनि गरिरहेको छु र गर्नेवाला पनि छु, म आफै वैद्य पनि हुँ र मेरो मित्रहरूको लागि विश्वास सबैको वैद्य हुँ। म लाइसेन्स मलाई चाहिनेवाला छैन, लाइसेन्स नै मेरो आत्मा साथ हो। जब आफूले आफैभित्र आत्मा साथ छैन भने लाइसेन्सले काम गर्दैन भन्दै, अब भन्नुहोस् मित्र, अब केही सोध्न मन छ? मैले धेरै बोलेँ। आजलाई चाहिँ यति नै म अब यो कुराहरूलाई पनि त अहिले गहिरिएर मनन गर्नुपर्छ, धेरै सुनेर पनि त दिमागमा लिन सकिँदैन। ठिक, नेपाल र नेपालीहरूलाई वास्तवमा कुनै पनि रोगी हुनुहुन्छ, कुनै पनि दोषी हुनुहुन्छ, कुनै पनि ढङ्गले तपाईँहरूको उपचार भएको छैन भने शिव बाबालाई सम्झिनुहोस्, साकारी निराकारलाई। अब यसो म पनि यसो भन्दै हजुर अब मेरो दुई शब्द यी बन्द गर्छु। यी दुई शब्द बन्द गर्दै सहस्र नेपालीमा प्रणाम गर्दै र विरोध हामीले कसैले नगरौँ, विरोध नगरौँ र विरोध गर्नु नै आखिरी अहङ्कारले आफै नासिने हो। अहङ्कारले आफै नासिने, एक मर्यो, एक बितेर गएर के भयो, अर्को त्यसको लागि चाहिँ विरोध गर्दाखेरि अर्को 10लाई हानि भइरहेछ भन्दै मेरो यो दुई शब्द यी बन्द गर्ने अनुमति लिई। जय हो वैदिक सत्य सनातन धर्मको जय हो, सहस्र नेपाल नेपालीको जय हो। छैन जात दुई जात, छ एक धर्म सनातन वैदिक धर्म भन्दै मेरो दुई यो शब्द वचन गरेँ, बन्द गरेँ। जय हो जननी जन्मभूमि सह स्वर्गादति गरिसति नै कपाल भूमि, नेपाल भूमिको जय हो। जय होस् मातृशक्ति, जय हो।